दिल्लीमा पुष्पकमल दाहाल प्रचण्ड र आरजू राणाबीच भेटमा एमाले भन्यो सत्ता बाँडफाँडमा 2007 सालकै झझल्को आयो। प्रचण्ड र आरजूको भेटप्रति एमाले नेताको टिप्पणी सत्ता बाँडफाँडको भद्दा झझल्को। नेपालको विकासमा भारत सदैव भरपर्दो साझेदार हुने भारतीय विदेश मन्त्री एस जयशंकरको भनाई। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पद छोड्न चौतर्फी दबाव। कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन हुने नेपाली कांग्रेसका नेता शेखर कोइरालाको ठोकुवा। हामी कसैका दास होइनौँ, लागेका कुरा भन्छौँ भन्दै शेखर कोइरालाले गरे यति ठुलो घोषणा। उपेन्द्र यादवलाई निकै ठुलो धक्का। 2 केन्द्रीय सदस्य सहित 69 जनाले छाडे जसपा। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई कारबाहीको माग गर्दै वाइसिएलले बुझायो प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र। नेपालको भू राजनीतिक अवस्थाको बहस। केपी शर्मा ओलीदेखि उपेन्द्र यादवसम्म एउटै मञ्चमा। सबै नेता एउटै ड्याङका मुला। कोरोना पीडितको राहतमा दलका कार्यकर्ता बीच भागभण्डा गर्दा विवाद। झडपमा 18 जना घाइते। राहत भाग लगाउने विषयमा कांग्रेस र एमालेका कार्यकर्ता बीच भयो कोटाकोट। 18 जना घाइते भएपछि भागाभाग। आफूसहित 9 जना नेतामाथि गरिएको कारबाही खारेज गर्न डाक्टर बाबुराम भट्टराईको माग। पर्सामा जसपाका केन्द्रीय सदस्य सहित 69 जनाद्वारा पार्टी परित्याग। प्रस्तावित अमेरिकी राजदूतको टिप्पणीमाथि चीनको ध्यान आकर्षण। नेपाली जनताको भावनाको अपमान भएको जिकिर। प्रचण्ड र आरजू राणा दिल्ली स्थित नेपाली दूतावासमा। राप्रपा फुटाउने योजनामा धक्का। राजेन्द्र लिङदेललाई राणाको साथ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्डको औँलामा नाचेको डाक्टर सुन्दर मणि दीक्षितको भनाई। कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन हुने नेता शेखर कोइरालाको जिकिर। दिल्लीमा पुष्पकमल दाहाल प्रचण्ड र आरजू देउवा बीच भेटवार्ता। र मेक्सिकोमा हेलिकप्टर दुर्घटनामा परि 14 जना समुद्री सेनाको मृत्यु। जताततै भयो रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भने कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी तथा कांग्रेसकी नेत्री आरजू देउवाबीच भेटवार्ता भएको छ। उपचारका लागि दिल्लीमा रहेकी आरजू र प्रचण्डबीच शनिबार बिहान भेटवार्ता भएको हो। भेटको क्रममा नेपाली राजदूत शङ्कर शर्मा र प्रचण्ड पुत्री गङ्गा दाहाल समेत सहभागी रहेका थिए। त्यसो त दिल्लीमा प्रचण्ड र आरजूको भेटलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लज्जास्पद दृश्यको संज्ञा दिएको छ। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले फेसबुकमा लेखेका छन्, प्रधानमन्त्री पत्नी आरजू राणा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भारतको राजधानी दिल्लीमा भएको यस भेटघाटले 2007 सालमा राणा र कांग्रेस बीच दिल्लीमा भएको सत्ता बाँडफाँडको भद्दा झझल्को र मजाक देखिएको दिनले बताएका छन्। 2073 मा केपी शर्मा ओलीलाई अपदस्थ गर्नु अघि शेरबहादुर देउवा र कृष्ण बहादुर महरा बीच पनि दिल्लीमै भेटघाट भएको उल्लेख उनले दावी गरेका छन्। सत्ता गठबन्धन कायम राख्ने, आउँदो चुनावमा सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउने र हालै काठमाडौँमा भएका वर्तमान वार्ताहरूको विवरण बुझाउने उद्देश्य सफल हुँदा प्रचण्ड देउवाहरू त खुसी होलान् उनले भनेका छन्। तर यस्ता कुरा दृश्यले प्रत्येक स्वाभिमानी नेपालीको शिर निहुराएको समेत उनले बताएका छन्। प्रचण्ड र आरजू राणाको भारत भ्रमण, सत्तारूढ दल गठबन्धन कायम राख्ने, आउँदो चुनावमा सिट बाँडफाँडको अन्तिम टुङ्गो लगाउने र हालै काठमाडौँमा एक वार्ता मार्फत विवरण बुझाउने उद्देश्यको मात्रै रहेको उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता मेक्सिको सिनालोआमा शनिबार हेलिकप्टर दुर्घटना भएको छ। सो हेलिकप्टर दुर्घटनामा परि 14 जना सेनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। मेक्सिको नैन समुद्री सेनाको हेलिकप्टर ब्ल्याक बस दुर्घटनाको कारण भने खुलेको छैन।
सेनाको हेलिकप्टरमा 15 जना सवार रहेका थिए, जसमध्ये 14 जनाको दुर्घटनास्थलमा नै ज्यान गएको छ। उद्धारकर्मीले घाइतेहरूलाई तत्कालै नजिकैको अस्पतालमा लगेर उपचार गराइएको बताइएको छ। यसैबीच स्थानीय सञ्चार माध्यमहरूले नौसेनालाई उद्धृत गर्दै दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच भारतको नयाँ दिल्लीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी एवं काङ्ग्रेसकी नेत्री आरजू राणा बीचको भएको भेटप्रति टिप्पणी गर्दै एमालेका केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भेटले सत्ता बाँडफाँडको भद्दा झल्को दिएको समेत बताएका छन्। उनले आफ्नो फेसबुकमा लेखेका छन्, प्रधानमन्त्री पत्नी आरजू राणा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच भारतको राजधानी दिल्लीमा भएको यस भेटघाटले 2007 सालमा राप्रपा राणा र काङ्ग्रेस बीच दिल्लीमा भएको सत्ता बाँडफाँडको सम्झौताको झझल्को आएको बताइएको छन्। आज राहतमा भाग लगाउने विषयमा कुरा नमिलेपछि काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच कुटाकुट भएर 18 जना मर्नु न बाँच्नुको स्थितिमा पुगेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले यसको बारेमा एउटा अभिव्यक्ति कमेन्ट बक्समा अवश्य पनि दिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, नेताहरूले कार्यकर्ताहरूलाई जे भनो त्यही गरिदिएको भएर यो देश बिग्रेको भनेर कतिपयले टिक्का टिप्पणी समेत गरेका छन्। दर्शकबिन यसैबीच कोरोनाको महामारीबाट प्रभावित अति विपन्न परिवारलाई राहत बाँड्ने विषयमा झडप हुँदा पश्चिम नवलपरासीको सरवाल गाउँपालिकामा 18 जना गम्भीर घाइते भएका छन्। गाउँपालिकाको वडा नम्बर 5 मा राहत वितरण दलीय भागभण्डाका आधारमा गर्ने विषयमा कुरा नमिल्दा उत्पन्न विवादले उग्र रूप लिँदा नेपाली काङ्ग्रेस र एमालेका जनप्रतिनिधि बीच झडप भएको थियो। दर्शकबिन कोरोनाका समयमा घरमा कसैको पनि आय स्रोत नभएको र सामाजिक सुरक्षा भत्ता समेत नपाउने अति विपन्न परिवारका लागि सरकारले प्रति परिवार 10,000 का दरले रकम दिने गरेको छ। सरवाल गाउँपालिकामा 700 जनाका लागि 70 लाख रुपियाँ आएको थियो। सोही रकम वितरणमा काङ्ग्रेस र एमालेका जनप्रतिनिधिहरू बीच विवाद भएको हो। 7 वडा रहेको पालिकामा करिब 1400ले विपन्न भन्दै फारम भरेका थिए। यसअघि निर्वाचित भएका एमालेका निवर्तमान वडा अध्यक्षले पठाएको विपन्नको नाम अहिले काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षले काटेर पठाएको एक पक्षको आरोप रहेको छ भने अर्को पक्षले पनि गैर विपन्न व्यक्तिहरूको नाम पठाएको अर्को पक्षले आरोप लगाएपछि काङ्ग्रेस एमालेका कार्यकर्ता बीच कुटाकुट भएको हो। वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण चौधरीले फारम नभरेकाहरूको पनि नामावली समावेश गरी रकमका लागि पालिकामा सिफारिस पठाएको आरोप लागेको छ। उक्त वडाबाट मात्र अति विपन्न भन्दै 418 जनाले फारम भरेका थिए। सुरुमा सबैको नामावली वडा अध्यक्षले पालिकामा पठाएका थिए, तर पालिकाले 106 जनाको नाम पठाउने भनेपछि वडा अध्यक्षले सोही अनुरूप नाम पठाएका थिए। ती सबैको नाम उपर दाबी विरोध गर्न पालिकाले सूचना जारी गरेको थियो। सोही सूचना अनुसार वडा अध्यक्ष चौधरीले वडाबाट पठाएको नामावलीलाई गाउँपालिकाले थप घटबट गर्दै नामावली निकालेको भन्दै 32 जनाको सूची हटाउन निवेदन दिएपछि विवाद सुरु भएको हो। दर्शक महानुभावहरू, अन्ततः कोरोनाको राहत लगाउने विषयमा काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू बीच कुटाकुट हुँदा 18 जना घाइते भएका हुन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू सहितका नेतामाथि गरिएको कारबाहीको भर्त्सना गर्दै उक्त निर्णयको खारेजीको माग गरेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराई सहित पार्टीका 9 नेतामाथि कारबाहीको निर्णय गरेपछि डाक्टर बाबुराम भट्टराईले शुक्रबार राति अबेर विज्ञप्ति जारी गर्दै नयाँ पार्टी पुनर्गठनमा जुटाउन सबैलाई अपिल गरेका छन्। अध्यक्ष यादवले भने पार्टीको विधि विधान र पद्धति अनुरूप नचलेकाले उहाँहरूलाई कारबाही गरिएको स्पष्ट पारेका छन्। जसपाका नेता मोहम्मद इस्तिब्याक राईले भने पार्टीको बैठक अध्यक्षले बोलाउने हो। अर्को पक्ष बाबुराम भट्टराई पक्षका नेता बैठकमा सहभागी नहुनु उहाँहरूको इच्छा हो। पार्टी सञ्चालन प्रक्रिया पार्टीको राजनीतिक दलको विधान अनुरूप हो ले बताएका छन्। सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टी रूपान्तरणका लागि अब अनवरत रूपमा खटिएका केन्द्रीय सदस्य लगायत सबैलाई पार्टी पुनर्गठनका लागि पनि अपिल गरेका छन्। यसैबीच हामी यस कारबाहीको घोर भर्त्सना गर्दछौँ, कारबाहीको निर्णय खारेज गर्दछौँ। यो परिस्थितिमा अब हाम्रो सामु
पार्टी पुनर्गठनको विकल्प रहेन विज्ञप्तिमा भनिएको छ। पार्टीभित्र लामो समयदेखि देखिएका वैचारिक, राजनीतिक, साङ्गठनिक र केन्द्रीय समिति अध्यक्षको कार्यशैली विरुद्धको बहस उत्कर्षमा पुग्दै गर्दा केन्द्रीय समितिको अलग अलग बैठक गर्नु परेको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। यसैबीच सङ्घीय परिषद अध्यक्षको अध्यक्षतामा बसेको केन्द्रीय समितिको विस्तारित बैठकले पार्टी रूपान्तरणका लागि अन्तिमसम्म प्रयत्न गरेको भन्दै उहाँले पार्टी अध्यक्ष यादवले पार्टीलाई एकबद्धता बनाउन पहल नगरेर अवैधानिक रूपमा सङ्घीय परिषद अध्यक्ष लगायत केन्द्रीय कार्यकारिणी सदस्यलाई पदमुक्त गरेको आरोप लगाएका हुन्। यता डाक्टर बाबुराम भट्टराई पक्षको यही असार 28 र 29 गते काठमाडौँमा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकले पार्टी रूपान्तरणका लागि अन्तिमसम्म प्रयत्न गर्ने निर्णय गरेको थियो। तर डाक्टर बाबुराम भट्टराईले अब कारबाही खारेज गर्न माग गरेका छन्।